नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। पछिल्लो समय सुर्खेतमा अवैध काठ तस्करी र वन्यजन्तु चोरी सिकारी बढ्दै, विशेष गस्ती परिचालन गरी अवैध तस्करीलाई नियन्त्रणमा लिएको डिभिजनल प्रमुख दाहालको दावी। लकडाउनको अवधिमा सुर्खेतमा घरेलु हिंसा र आत्महत्याका घटना बढ्दै, यो अवधिमा जिल्लाभर 20 जनाले आत्महत्या गरेको प्रहरीको भनाई। दक्षिण कोरियामा कार्यरत नेपालीद्वारा क्यान्सर पीडित बालकलाई 1 लाख सहयोग, थप सहयोग गरिदिन पीडित परिवारको आग्रह। नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुग्यो। अबदेखि निजी अस्पतालहरूले पनि आरडीटी परीक्षण गर्न पाउने। सरकारले कोरोनाको क्षति र भविष्यमा पार्न सक्ने असरबारे आकलन गर्न नसकेको काङ्ग्रेसको आरोप। नीति तथा कार्यक्रमले मुलुकको आवश्यकतालाई सम्बोधन गरेको नेता नेमाङको ठहर। राष्ट्रिय मुस्लिम आयोगद्वारा ट्राफिक प्रहरीलाई स्वास्थ्य सामग्री हस्तान्तरण, सहयोगले सुरक्षाकर्मीहरूको हौसला बढाउने विश्वास। अब खबर विस्तारमा। पछिल्लो समय सुर्खेतमा अवैध रूपमा काठ तस्करी, वन्यजन्तु चोरी सिकारी र वन अतिक्रमण बढेको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको मौका छोपेर काठ तस्करी र वन्यजन्तु चोरी सिकारी गर्ने क्रम बढेको हो। डिभिजन वन कार्यालय सुर्खेतका अनुसार लकडाउन अवधिसम्म करिब 1000 क्युफिट काठ बरामद गरिनुका साथै 5 जनालाई पक्राउ गरिएको छ। कार्यालयका डिभिजनल वन प्रमुख गोविन्द प्रसाद दाहालले पहिलेको तुलनामा अहिले 10 गुणा बढी चोरी सिकारी भएको बताउनुभयो। जंगलमा घाँस दाउरा काट्न जानेको संख्या पनि बढेको उहाँको भनाइ छ। नर्मल बेलामा भन्दा अघि पछिको बेलामा भन्दा यो लकडाउनको बेलामा झन्डै 10 गुणा जति चाहिँ यो काठको वनमा चाहिँ दबाव, त्यस्तो प्रेसर त्यो खालको पर्यो। पब्लिकले काम गर्ने बेला, यही विकासका कामहरू गर्ने बेला, यही सबै बेला ठ्याक्कै यही फागुन चैत वैशाख जेठसम्म त हो गर्नुपर्ने। यही बेलामा चाहिँ लकडाउन पर्यो। त्यो भएपछि त मान्छे त कतिपय त निसासिएको पनि फिल गरे होलान्। त्यो हिसाबले नि गए, कोही काफल खान गए, कोही ऐसेलु खान गए, होइन। त्यसैको चलते कतिपयले त्यही मौकामा काठ काटे र हामीले जिल्लाभरिबाट लगभग अहिले चोरी तस्करी बढेको यो पश्चिम बेल्टमा बराताल गाउँपालिका अन्तर्गत अलिक बढी भयो। त्यहाँबाट सुर्खेत छिराउन सजिलो थियो। अनि अर्को यो निकासको तल्लोपट्टि, यो फलान्टे भन्छ तल्लोपट्टि, त्यो साइडमा, अर्को छिन्चु साइडमा, छिन्चुको 70 भन्ने ठाउँतिर त्यो साइडमा बढी नै काठको तस्करी भयो र यता यो साटा। त्यो हुँदाखेरि हामीले चाहिँ एकदम व्यापक रूपमा त्यसपछि एउटा स्ट्राटेजी नै चेन्ज गऱ्यौँ र वन कार्यालयले स्थानीय प्रशासन, स्थानीय तह, सामुदायिक वनहरूसँग मिलेर हामीले अलि नयाँ ढङ्गले गस्तीहरूलाई परिचालन गर्ने र कर्मचारीहरूलाई परिचालन गरेपछि झपाझप समातिन थाले। झन्डै 1000 क्युफिटको हाराहारीमा हामीले काठहरू समातेका। अब यहाँ चाहिँ मान्छे नै 5-7 जना मान्छे समातेर ल्याइयो, कति भागे, तिनलाई ल्याएर मुद्दा लगाइयो। यस्तै वन्यजन्तुको पनि चोरी सिकारी बढेको कार्यालयले जनाएको छ। लकडाउनको अवधिमा वीरेन्द्रनगर उपत्यकामा नै रहेको संरक्षित काँक्रेबिहार जङ्गलमा मात्र 5 वटा जराएको उद्धार गरिएको छ। डिभिजन वन प्रमुख दाहालले काँक्रेबिहार जङ्गलबाट मात्र 5 वटा जरायो घाइते अवस्थामा भेटाएको र 2 वटाको मृत्यु भएको जानकारी दिएको छ। लकडाउनको अवधिमा 7 वटा वन्यजन्तुका केस भए, त्यसमध्ये 2 वटा छोडियो, 2 वटा वनमा छोडियो, एउटा मृग एउटा जरायो वनमै लगेर छोडियो, एउटा मृगको पाठो ल्याएर यहाँ राखियो। 4 वटा चाहिँ वन्यजन्तु चाहिँ कोही उपचारको क्रममा र कोही घटनास्थलमै मरेको अवस्थामा भेटिएकाहरूलाई अब त्यसको सद्गत गरियो। अलि बढेको छ यो बिचमा, यो लकडाउनको पिरियडमा वन्यजन्तु केस पनि बढेको छ। काँक्रेबिहारका जरायोहरू अलिक खतरामै छन्। त्यही भएर पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ चारैतिरबाट कम्पाउन्ड वाल लगाउने र त्यसलाई सुरक्षित गर्ने भन्ने कार्यक्रम अन्तर्गत अहिले लगभग 21 करोडको सूचना पनि निस्किएको छ त्यसको। यस्तै लकडाउनको मौका छोपेर वनको जग्गा अतिक्रमण भइरहेको पनि डिभिजन वन अधिकृत दाहालले जानकारी दिनुभयो। जिल्लाको विभिन्न स्थानमा 25 रोपनी जग्गा अतिक्रमण भएको र स्थानीय तहको समन्वयमा फिर्ता ल्याएको उहाँको भनाइ छ। 4-5 रोपनी दशरथपुरमा, 20-25 रोपनी जति यो लेकगाउँ, बड्डीचौर साइडमा भएका, 1-2वटा टहरा छाप्राहरू पनि जनताले हालेका, त्यो पनि अब भत्काउन लगाएर अब आइन्दा गर्दैन। कहिले पिँडालु खेती गरेका, कहिले आलु खेती गर्न लागेका, अहिले नयाँ खन्दै गरेका, पुरानोको भन्दा पनि अहिले यही लकडाउनको पिरियडमा खन्दै गरेकाहरूलाई चाहिँ हामीले त्यसलाई हटाएर वन कायम गरेका छौँ। सामान्य अब छाप्रा बनाएर अलिकति उ गर्न खोज्नेलाई त्यही घटनास्थलमा कारबाही गरेर 25 देखि 30 रोपनी
जग्गा चाहिँ हामीले त्यस्तो अतिक्रमण गरेको पाइयो र त्यसलाई चाहिँ फेरि पुनः वनमै रिकभर गरियो। भ्यालीभित्र हाम्रो गाडी रेगुलर यो चाहिँ घुमिरहेको हुन्छ चारैतिर, यो काठ एरियामा, रिङ रोड एरियामा भनौँ न, चारैतिर घुमिरहेको हुन्छ। जहाँ समूहले खबर गर्छ, जहाँ त्यस्तो पाइन्छ त्यो ठाउँमा गर्छौँ। अनि अर्को कुरो हामीले टास्क फोर्स बनायौँ दुईवटा, जस्तो पूर्व सुर्खेतमा एउटा, त्यो छिन्चु बेस हुन्छ त्यसको, पश्चिममा एउटा, र त्यसले चाहिँ बडो राम्रोसँग त्यो मोबिलाइज भइरहेछ अहिले, र त्यसले धेरै ठुलो सफलताहरू हात पारेको छ। अहिले गस्ती परिचालन गरिएको र चोरी सिकारी अवैध काठ तस्करीलाई नियन्त्रणमा ल्याइएको डिभिजनल वन अधिकृत दाहालले बताउनुभयो। लकडाउन अवधिमा सुर्खेतमा घरेलु हिंसाका घटनामा वृद्धि भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत चैत्र 11 गतेदेखि 3 गतेसम्मको अवधिभर सुर्खेतमा घरेलु र सामाजिक हिंसा वृद्धि भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल रायमाझीका अनुसार सुर्खेतमा यो अवधिमा घरेलु हिंसाका 10 र सामाजिक हिंसाका 12 वटा घटना दर्ता भएका छन्। लकडाउन अवधि जारी रहँदा सार्वजनिक सुरक्षा विरुद्धको कसुरमा 8, आत्महत्याका 20, हात हतियार खरखजनामा 1 लगायतका मुद्दा दर्ता भएका छन्। मुद्दा दर्ता सङ्ख्या चाहिँ 54 वटा छ, जसमा विभिन्न प्रकृतिका कसुरहरूमा दर्ता भएका छन्। जस्तो सार्वजनिक अपराध, त्यो सार्वजनिक सुरक्षा विरुद्धको कसुरमा 8 वटा मुद्दाहरू दर्ता भएर अगाडि बढिरहेको छ, 20 वटा देखिन्छ। त्यस सँगसँगै यो महिलासँग सम्बन्धित श्रीमान श्रीमतीका झैझगडाहरू अनि महिलाहरूमाथि हुने हिंसाहरू पनि केही अलिकता छुटपुट देखिन थालेको छ। सामाजिक अपराधहरू 12 वटा महिला सेलमा दर्ता भएको छ। अनि त्यसै गरी घरेलु हिंसाका केसहरू 10 वटा दर्ता भएको छ। त्यसले गर्दाखेरि महिला सेलमा 22 वटा केसहरू दर्ता भएको अवस्था छ। उजुरी शाखामा ठाड उजुरी भन्छ, त्यसमा अहिलेसम्म चाहिँ हाम्रो 35 वटा उजुरीहरू परेका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी आत्महत्या गर्नेहरूको सङ्ख्या वृद्धि भएको छ। यो अवधिमा जिल्लाभर 20 जनाले आत्महत्या गरेको प्रहरी निरीक्षक रायमाझीको भनाइ छ। झुन्डी आत्महत्याको 15 वटा केसहरू आए। अनि त्यसपछि अर्को विष सेवन गरेर मृत्यु हुनेमा चाहिँ 5 वटा आए। टोटल यो आत्महत्या केस मान्छे आफै स्वयं आत्महत्या गरेको केसहरू चाहिँ 20 वटा भयो अहिलेसम्म। यसको कारण त अब यो लकडाउन अवधिभर मान्छेहरू एकै ठाउँमा गुम्सेर बस्ने, अनि अन्य मान्छेसँग सम्पर्क नहुने, अनि एउटा मोनोटोनस को अवस्था पनि रह्यो। अहिले एउटा डिप्रेसन जस्ता किसिमका कारणहरू त्यो कारणले हुनसक्छ। अनि अब सबै सँगै बस्दाखेरि झैझगडा हुने, सामान्य कुराहरूमा पनि अलिकति इरिटेट हुने जस्ता कामहरूले गर्दाखेरि पनि मान्छेहरूमा त्यो देखेको हुनसक्छ। त्यस सम्बन्धी त अब यो अवधिमा सुर्खेतमा 3 जना महिला र 2 जना हराएका बालबालिका फेला परेका छन्। त्यस्तै लागु औषध ब्राउन सुगरका 3 वटा र ज्यान मार्ने उद्योग सम्बन्धी 3 वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। क्यान्सर पीडित वीरेन्द्रनगर 9 पातलगङ्गाका 4 वर्षीय बालकको उपचारका लागि दक्षिण कोरियामा कार्यरत नेपालीहरूले सहयोग गरेका छन्। रोजगारीका लागि दक्षिण कोरियामा रहेका पातलगङ्गाका युवा राजु चौधरीको पहलमा सङ्कलित 1,01,113 रुपियाँ वडा अध्यक्ष सुरेश मानन्दरले बालकका हजुरआमा रामप्यारी चौधरीलाई प्रदान गर्नुभएको हो। रामप्यारीले नातिको उपचारमा हालसम्म 6 लाख रुपियाँ खर्च भएको भन्दै अहिलेसम्म ऋण गरेर उपचार गरिरहेको बताउनुभयो। ट्युमरको उपचार गर्न अझै धेरै पैसा लाग्ने डाक्टरहरूले बताएको भन्दै उहाँले थप सहयोग गरिदिन सहयोगी मनहरूलाई आग्रह समेत गर्नुभयो। जटाकटै आउने बाटो बन्द छ। अलिअलि तरकारी व्यवसाय गर्थ्यौँ, त्यो पनि बेचबिखन गर्न पाएको छैन। कतिखेर के हुने हो, सहयोग गरेका छन् तिनीहरूलाई धन्यवाद बाहेक के नै दिन सक्दछौँ। र हामीहरू अझै हुनसक्छ भने जति पनि दयाको भावना जोसँग जाग्छ दिन सक्नुहुन्छ, हामीलाई उठाउनुहुन्छ, यो अभावदेखि मुक्ति दिनुहुन्छ, त्यो नातिको उपचार भएर सन्चो भएर घर फर्केको होस् भनेर यही भन्न चाहन्छु। 5 लाख जति लागिसकेको छ। अब यो पछि यो चराउने भनेर एमआरआई गरिसकेपछि प्रमाणित हुन्छ। मासीमा रहेछ भने के बनमेरा हो कि के हो भन्ने चराउनु पर्छ गरी त्यसलाई 80 लाख लाग्छ भने आछ अरे डाक्टरले भन्यास भन्न लाग्यो छोराले। अब त्यत्रो लगानी कहाँबाट पाएर जुटाउने हो। अझ सक्नुहुन्छ भने देश विदेशमा भएका जति पनि छन्, जहाँ पनि सङ्घ संस्था लगायत सबै जटाबाट पनि सहयोग दिन सक्नुहुनेछ भनेर आशा राख्छु। बालकको कान्ति बाल अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। सहयोग रकम हस्तान्तरण गर्दै वडा अध्यक्ष मानन्दरले आर्थिक अवस्था कमजोर रहेकोले बालकको उपचारमा समस्या भएको बताउँदै वडा कार्यालयको तर्फबाट पनि सक्दो सहयोग गर्ने बताउनु भयो। औषधि उपचार गर्ने क्रममा अलि यो ठुलै धनराशि चाहिँ लाग्ने भएको
र आर्थिक अवस्था कमजोर भएको हुनाले उपचारमा चाहिँ समस्या भएकोले अब यो कोरियामा बस्दै गर्ने हाम्रो खेती लगायतका साथीहरूले जुन आज सहयोग जुटाएर यहाँ चाहिँ बच्चाको घरसम्म पुर्याइदिने जुन जमर्को जुन गरिदिनु भयो उहाँहरू सम्पूर्ण थप सहयोग सबैबाट चाहिँ सहयोगी हातहरू चाहिँ अगाडि बढ्नेछन् र हामीहरूले स्थानीय निकायले पनि गर्नुपर्ने सहयोग हामी त सँगै जोडिराखेका छौँ र गर्नुपर्ने अब बिमाका कुरा बच्चाका बिमादेखि लिएर सबै कुराहरू हामी समन्वय गरिरहेका छौँ र अन्य सहयोग पनि हामी गर्नेछौँ। सुर्खेत समाज दक्षिण कोरियाका संस्थापक अध्यक्ष लक्ष्मीप्रसाद ढकालले दक्षिण कोरियामा कार्यरत विभिन्न 45 जना व्यक्तिहरूले गरेको सहयोग बालकका परिवारलाई प्रदान गरिएको बताउनु भयो। कोरियामा रहेका राजु चौधरी लगायत अन्य साथीहरूको सुर्खेतका साथीहरूले चाहिँ र बच्चालाई केही सहयोग गर्न सकिन्छ कि उपचारमा केही सहयोग गर्न सकिन्छ कि भनेर उहाँहरूले चाहिँ त्यहाँ रोजगारी जानुभएको जो साथीहरू थियो उहाँहरूले चाहिँ अर्थ सङ्कलन गरेर सुर्खेतका साथीहरू लगायत अरू जिल्लाका साथीहरूले पनि आफ्नो लक्ष्यअनुसारको सहयोग गरेर चाहिँ पठाउनु भएको थियो। त्यसपछि उहाँहरूले चाहिँ उहाँहरू घरमा गएर त्यो रकम चाहिँ पुर्याइदिनु होला भनेर हामीले खबर गर्नुभएको थियो र अहिले सहयोग रकम चाहिँ 1,01,113 रुपियाँ जुन पठाउनु भएको थियो त्यही सहयोग चाहिँ हामी रकम सहयोग गर्न आज आएका छौँ। यसमा चाहिँ 45 जना साथीहरूको चाहिँ 45 जनाले सहयोग गर्नुभएको छ। पूर्व अध्यक्ष गणेश अधिकारीले बालकको उपचारमा थप सहयोग जुटाउन पहल गर्ने बताउनु भयो। परिवारको अवस्था देखेपछि अझै सहयोगको खाँचो रहेको महसुस भएको बताउनु भयो। नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। आइतबार बाँकेको क्वारेन्टाइनमा रहेका 25 वर्षीय पुरुषको कोरोना भाइरसकै कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बाँकेको नरैनापुर 5 का 25 वर्षीय युवकको कोरोना भाइरस संक्रमणका कारण निधन भएको हो। यसअघि धुलीखेल अस्पतालमा 29 वर्षीय सुत्केरी महिलाको कोरोना भाइरसकै कारण मृत्यु भएको थियो। हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो झाडा पखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यो यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा 2वटा निधन जो पोजिटिभ कोरोना कोभिड-19 को PCR पोजिटिभ भएको यो सँगै पुष्टि भएको। आइतबारसम्म 36 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा PCR विधिबाट 1469 वटा नमुना परीक्षण भएका छन्। अहिलेसम्म कर्णाली प्रदेशमा 7372 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भयो। PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म 28160 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 67769 पुगेको छ। गत 24 घण्टामा 1469 PCR विधिबाट, त्यसैगरी 2020 RDT विधिबाट थप परीक्षणहरू भएका छन्। कर्णाली प्रदेशमा 7372 वटा RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको संख्या 36 छ। यसैबीच निजी तथा सामुदायिक अस्पतालहरूले कोरोना भाइरसको RDT परीक्षण गर्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अनुमति लिएर निजी तथा सामुदायिक अस्पतालहरूले RDT परीक्षण गर्न पाउने भएका हुन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना भाइरसको परीक्षणमा सहजता प्रदान गर्न निजी तथा सामुदायिक अस्पताललाई RDT परीक्षण गर्न पाउने गरी निर्देशिका जारी गरिएको हो। हामीले निजी तथा सामुदायिक अस्पतालहरूमा RDT विधिबाट गरिने परीक्षणहरूको लागि निर्देशिका जारी गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सो निर्देशिका जारी गरे पश्चात सामुदायिक तथा निजी अस्पतालहरूले कोभिड-19 सम्बन्धी RDT विधिबाट गरिने परीक्षणहरूको अनुमति लिन सक्नुहुन्छ। अस्पतालहरूले RDT परीक्षणका लागि उपत्यकाभित्रका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा विभागबाट
र उपत्यका बाहिरका स्वास्थ्य संस्थाहरूले सम्बन्धित प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति लिनुपर्नेछ। परीक्षण पश्चात दैनिक रूपमा अस्पतालले त्यसको विवरण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पेश गर्नुपर्नेछ। निजी तथा सामुदायिक अस्पतालहरूले आरडीटी परीक्षण बाबत शुल्क लिन पाउनेछन्। किट खरिद गरेको मूल्यमा बढीमा 20% शुल्क लिएर परीक्षण गर्न पाउने मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले कोभिड-19ले पुर्याएको क्षति र भविष्यमा पार्न सक्ने असरको आकलन गर्न नसकेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आर्थिक वर्ष 2077-78 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले कोरोनाले पुर्याएको क्षतिको ज्ञान नै नभएको टिप्पणी गर्नुभएको हो। उहाँले महामारीको समयमा जनताले सरकार भएको अनुभूति गर्न नसकेको तथा महामारीको नियन्त्रणको तयारी गर्न सरकार पूर्ण रूपमा चुकेको उहाँको भनाइ छ। तर सरकारको नीति तथा कार्यक्रमले अर्कै सन्देश दिएको छ। पहिलो सन्देश यो सरकारलाई कोभिड-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुख प्रति कुनै संवेदना छैन। जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। एक वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बरालिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। एक वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ। नेपालमा पहिलो संक्रमित व्यक्ति 2076 माघ 10 भेटिएको 4 महिना पुग्न लाग्यो। लकडाउन भएको पनि आज 55 दिन पुरा भयो। हिजोसम्म पीसीआर विधिबाट केवल 26,691 जनाको मात्र परीक्षण भएको स्वयं सरकारले तथ्याङ्कले देखाउँछ। यतिका दिनपछि पनि स्वास्थ्य कर्मीको सुरक्षा उपकरण लगायतका आवश्यक सामग्रीको उपलब्धताको प्रत्याभूति नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनु, अस्पतालमा भेन्टिलेटर लगायतका अन्य उपचार सामग्रीको आपूर्ति नहुनु, कोरोना प्रभावबाट मर्कामा परेकालाई उचित राहतको व्यवस्था नहुनु, सीमा बाहिर विचलीमा रहेका देशभित्र नै पनि घर बाहिर असहाय अवस्थामा रहेका नागरिकलाई सुरक्षित इज्जतपूर्वक घरमा पुर्याउने कुनै योजना नहुनुले पनि जनताले सरकार भएको अनुभूति गर्न सकेका छैन। नीति तथा कार्यक्रममा सरकारले आफ्नो प्रशंसा गरेको, निकै काम गरेको दाबी गरिएको भन्दै उहाँले 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपटक पढ्न प्रधानमन्त्रीलाई आग्रह समेत गर्नुभयो। नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ। विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ। सरकारका 2 पहिलेका नीति कार्यक्रम हेरेर आफै लज्जित बन्नुपर्ने स्थिति छ। त्यो बेला 1 वर्षभित्र बनाउँछु भनेको गौतम बुद्ध एयरपोर्ट बनेको छैन। 3वटा मुख्य राजमार्ग छेउ बनाउँछु भनेको 765 केबी ट्रान्समिसन लाइन, निजगढ एयरपोर्ट निर्माणको प्रतीक्षामा छन्। अहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका 7वटै प्रदेशका प्रमुख सहरमा विद्युतीय बस सेवा सञ्चालन ल्याइने जस्ता केही सपना पुरा नभई बिना कुनै तुष्टिकरण तुहिएका छन्। यी त केही उदाहरण मात्र हुन्।
2 वर्ष पहिलेका नीति कार्यक्रममा उल्लेखित गरिएका नै कतिपय योजना र कार्यक्रम अहिले पनि पुनरावृत्ति गरिएका छन्। यसले नीति कार्यान्वयन कति फितलो छ भन्ने कुरा देखाएको छ। विकासको गति गजबले अगाडि बढेको दावी गर्ने सरकारलाई न्यून पुँजीगत खर्चको अवस्थाले जिस्काइरहेको छ। राजनीतिक प्रचार सुविधाका लागि जे पनि गर्छु भन्ने जस्तो सस्तो प्रवृत्ति मौलाएको छ। यसले नीति तथा कार्यक्रमका विश्वसनीयता र उच्च गरिमा हराएको छ। उहाँले नेपाली भूमि अतिक्रमण खास गरी लिम्पियाधुरा, लिपुलेख र कालापानी बारे नीति तथा कार्यक्रममा उल्लेख भएको विशेष सकारात्मक भए पनि अपूर्ण भएको टिप्पणी गर्नुभयो। नेपाली भूमि अतिक्रमण खास गरेर लिम्पियाधुरा, लिपुलेख, कालापानी बारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्र राष्ट्र भारत, चीन दुवै मुलुकले सन् 2015मा गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुक बीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै विरोध जनाएको र सुशील कोइराला प्रधानमन्त्री हुनुभएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माण बारे छिमेकी मुलुक मित्र राष्ट्र चीनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ। त्यस्तै नेकपाका उपनेता सुभाष चन्द्र नेवाङले नीति तथा कार्यक्रमको प्रशंसा गर्दै सरकारको बचाउ गर्नुभएको छ। नीति तथा कार्यक्रमले समय सापेक्ष मुलुकको आवश्यकता र प्राथमिकतालाई सम्बोधन गरेको भन्दै उहाँले सरकारको बचाउ गर्नुभएको हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो नीति तथा कार्यक्रमले कोरोनाको बारेमा वृहत यसका पक्षहरूलाई ध्यानमा राखेको छ, अध्ययन गरेको छ। यो सम्पूर्ण सन्दर्भलाई ध्यानमा राखेर अहिले सरकारको नीति तथा कार्यक्रम आएको छ। सिङ्गो देशको माग थियो कोरोना केन्द्रित हुनुपर्छ है नीति तथा कार्यक्रम। मैले माथिदेखि तलसम्म अध्ययन गर्दा पाएँ यो कोरोनामै ध्यान केन्द्रित गरेर नीति तथा कार्यक्रम आएको छ। भूकम्पले छेदविच्छेद भएको बेला दुई छिमेकीले नेपालको लिम्पियाधुरालाई व्यापारिक नाकाको रूपमा अगाडि बढाउने भनेर सहमति गरेको स्मरण गर्दै उहाँले त्यो सहमतिलाई कुनै पनि अवस्थामा स्वीकार गर्न नसकिने बताउनुभयो। भूकम्प आएको र हामी क्षतविच्छेद भएको सभामुख महोदय 20औं दिनमा हाम्रा दुई छिमेकीले, हामी कसैको नाम लिने हामी गर्दैनौँ, हाम्रा दुई छिमेकीले एउटा सम्झौता गर्नुभयो, सहमति गर्नुभयो र लिम्पियाधुराको त्यो जुन टाई जङ्सन छ त्यसलाई एउटा नाकाको रूपमा, व्यापार नाकाको रूपमा अगाडि बढाउने भनेर अघि एकजना मित्रले संशोधन हाल्दा होइन यो नक्सा बनाउने कुरा भारत र चीनलाई नसोधी हुन्छ भनेर भन्नुभएको थियो। त्यो टाई जङ्सन बनाउने कुरा सहमति गर्दा उहाँहरूले हामीसँग नसोधिकन हामी त भूकम्पको फोर्स सोहोर्दै थियौँ, भत्केका भग्नावशेषहरू सोहोर्दै थियौँ। सभामुख महोदय, हाम्रा दुई छिमेकी मित्रहरूले त्यसमा सहमति गर्नुभयो, सम्झौता गर्नुभयो। विनम्र शब्दमा भन्न चाहन्छु म, हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ त्यो सहमतिप्रति हाम्रो स्वीकार्यता छैन। उहाँले सरकार अधिनायकवादी नभएको जिकिर पनि गर्नुभयो। अधिनायकवादी भयो भनेर समय समयमा आएको टिप्पणीको उत्तर दिँदै सरकारले नीति तथा कार्यक्रममा लोकतन्त्रका आधारभूत प्रतिबद्धताहरूलाई जाहेर गरेको पनि उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय मुस्लिम आयोगले ट्राफिक प्रहरीलाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले महानगरीय ट्राफिक प्रहरी महाशाखा पुगेर स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। आयोगले 20,000 थान मास्क, 20 लिटर सेनिटाइजर र साबुन लगायतका अन्य स्वास्थ्य सामग्री
हस्तान्तरण गरेको हो। सहयोग सानो भए पनि नागरिकको सुरक्षाका लागि खटिने सुरक्षाकर्मीहरूको हौसला बढाउन स्वास्थ्य सामग्री उपलब्ध गराएको उहाँको भनाइ छ। जनताका सेवाको लागि, राष्ट्रको सेवाको लागि जुन खटिराख्नु भएको छ उहाँहरूको लागि सानो हामीले चाहिँ मुस्लिम आयोगको तर्फबाट 2000 थान मास्क र सेनिटाइजर 20 लिटर डिटो के अरे हाम्रो साबुन र ह्यान्ड वास लगायतका थोरै सामानहरू हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ। आज चाहिँ ट्राफिक प्रमुख हाम्रा भीम ढकाल एसएसपी भीम ढकालज्यू समक्ष र यो हामीले सन्देश दिन खोजेको के हो भने यो हुन त सानो कुरो हो, यो ठुलो कुरो होइन, तर कमसेकम जुन उहाँहरूले चाहिँ दिनरात खटिराख्नु भएको छ आफ्नो चाहिँ घर परिवारलाई बिर्सेर सिङ्गो देशको लागि, सिङ्गो देशवासीलाई कसरी यो महामारीबाट जोगाउने त्यो अभियानमा जुन सम्पूर्ण अहिले चाहिँ देशका हरेक निकायहरू लागेका छन्, सुरक्षा निकायदेखि लिएर, त्यसकारण हामी चाहिँ यो सानो सहयोग दिएर कमसेकम उहाँहरूको हौसला चाहिँ अलिकति चाहिँ हामीले चाहिँ कुनै हिसाबले चाहिँ मोरल अलिकति चाहिँ हाई होस् भन्ने उद्देश्यले हामीले चाहिँ आज यो सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू हामीले हस्तान्तरण गऱ्यौँ। यसरी हामीले चाहिँ हरेक अहिले चाहिँ जिल्लामा जुन किसिमले हामीले चाहिँ खाद्यान्नको सामग्री पनि हामीले चाहिँ विभिन्न जिल्लाहरूमा पनि हामीले सप्लाई गरिरहेको अवस्था छ, जुन दैनिक ज्यालादारीहरूलाई पनि त्यही विषयमा अहिले चाहिँ कमसेकम हामीले चाहिँ छोटो सानो सहयोग अलि दिएर कमसेकम हाम्रो चाहिँ ट्राफिक दाजुभाइहरू दिदीबहिनीहरूमा चाहिँ उहाँहरूमा अलिकति सहयोग पुगोस् भन्ने उद्देश्यले आज हामी चाहिँ यहाँ थोरै सामान हस्तान्तरण गऱ्यौँ। स्वास्थ्य सामग्री ग्रहणपछि महाशाखाका प्रमुख भीमप्रसाद ढकालले विश्व महामारीको रूपमा फैलिएको कोरोनाले नेपालमा पनि आतंक भइरहेको अवस्थामा सुरक्षाकर्मीहरूको जिम्मेवारी बढ्दै गएको बताउनुभयो। दिनभरि सडकमा खटिने ट्राफिक प्रहरी धेरै मानिसहरूसँग सम्पर्कमा हुने भएकाले जोखिम रहेको उल्लेख गर्दै उहाँले स्वास्थ्य सामग्रीहरूको आवश्यकता बढी हुने गरेको बताउनुभयो। नेपाल अरू देशको तुलनामा चाहिँ जोगिएकै अवस्था छ, तर पनि 1-2 दिन भयो धेरै जिल्लाहरूमा सङ्क्रमण बढेको र नागरिकहरू आतंकित भइरहेको अवस्थामा अब अझ पनि सुरक्षाकर्मीहरूको जिम्मेवारी झनै बढेर गएको छ र सुरक्षाकर्मीहरू चाहिँ सडकमा ड्युटी गरिराखेको छ र नागरिकहरूलाई घर घरमा रहनुहोस् भनेर लकडाउनको कार्यान्वयन भइराखेको अवस्था छ र सडकमा चाहिँ ड्युटी गर्दाखेरि जोखिमको अवस्था अझ उच्च हुन्छ, अझ धेरै जोखिम छ। किनभने हामीले कोरोनाबाट चाहिँ नागरिकलाई बचाउनको लागि सडकमा ड्युटी गरेर सवारी आवागमनलाई चाहिँ नियन्त्रण गर्ने र पैदल यात्रीहरूलाई पनि त्यो आवागमनलाई चाहिँ कन्ट्रोल गर्ने र सोसियल डिस्टेन्स कायम गर्ने लगायतका जुन कामहरू हामी गरिराखेका छौँ। अब यो काम गर्दाखेरि चाहिँ यो कामको अतिरिक्त हामीले अपराध अनुसन्धान नियन्त्रणका पाटोमा पनि सँगसँगै हेर्नु परिराखेको अवस्था छ र यी सबै काम गर्दाखेरि हामी चाहिँ धेरै मान्छेसँग चाहिँ संसर्गमा जानुपर्ने अवस्था हुन्छ र यो बेलामा हामीले जुन यो कोरोनाबाट बच्नको लागि जुन प्रोटोकल छ त्यो प्रोटोकललाई पनि मेन्टेन गर्दै र हामीलाई त्यो गर्नको लागि चाहिँ आवश्यक स्रोत साधनहरू पनि आवश्यक पर्छ र त्यो स्रोत साधन हामीमा वास्तवमा कमी नै छ। विपदको अवस्थामा सधैँ अग्रपन्थीमा रहने सुरक्षाकर्मीहरूसँग नै पर्याप्त मात्रामा स्वास्थ्य सामग्री नहुँदा सुरक्षामा खटिने स्वास्थ्यकर्मीहरू नै जोखिममा रहेकोले यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान पुग्नुपर्ने देखिन्छ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। पछिल्लो समय सुर्खेतमा अवैध काठ तस्करी र वन्यजन्तु चोरी सिकारी बढ्दै, विशेष गस्ती परिचालन गरी अवैध तस्करीलाई नियन्त्रणमा लिएको डिभिजनल प्रमुख दाहालको दावी। लकडाउनको अवधिमा सुर्खेतमा घरेलु हिंसा र आत्महत्याका घटना बढ्दै, यो अवधिमा जिल्लाभर 20 जनाले आत्महत्या गरेको प्रहरीको भनाइ। दक्षिण कोरियामा कार्यरत नेपालीद्वारा क्यान्सर पीडित बालकलाई 1 लाख सहयोग, थप सहयोग गरिदिन पीडित परिवारको आग्रह। नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुग्यो, अबदेखि निजी अस्पतालहरूले पनि आरडिटी परीक्षण गर्न पाउने। सरकारले कोरोनाको क्षति र भविष्यमा पार्न सक्ने असरबारे आकलन गर्न नसकेको काङ्ग्रेसको आरोप। नीति तथा कार्यक्रमले मुलुकको आवश्यकतालाई सम्बोधन गरेको नेता नेमाङको ठहर। राष्ट्रिय मुस्लिम आयोगद्वारा ट्राफिक प्रहरीलाई स्वास्थ्य सामग्री हस्तान्तरण, सहयोगले सुरक्षाकर्मीहरूको हौसला बढाउने विश्वास। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुन्छ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।